कमिला होस् मान्छे प्राणी सबैको मरण एउटै हो महाशय। कमिला होस् मान्छे प्राणी सबैको मरण एउटै हो महाशय। सजीव वस्तुको जीवन जगत अनि चरण एउटै हो महाशय। सजीव वस्तुको जीवन जगत अनि चरण एउटै हो महाशय। सेत यहाँ कहिल्यै पनि कसैको खुल्ने छैन यो नेपाल धरतीमा। सेत यहाँ कहिल्यै पनि कसैको खुल्ने छैन यो नेपाल धरतीमा। आपत विपद पर्दा ठुलो होस् सानो होस् शरण एउटै हो महाशय। सजीव वस्तुको जीवन जगत अनि शरण एउटै हो महाशय। सफलताको शिखर आफू चुम्ने क्षमता सबैले राख्दछ। सफलताको शिखर आफू चुम्ने क्षमता सबैले राख्दछ। मन परेपछि तपाईँ मेरो अनि उसको वरण एउटै हो महाशय। सजीव वस्तुको जीवन जगत अनि चरण एउटै हो महाशय। जिन्दगी जिउनुपर्छ त्यसैमा विपदका घडीहरूले पिरोल्छ। जिन्दगी जिउनुपर्छ त्यसैमा विपदका घडीहरूले पिरोल्छ। पृथ्वी भिरालो छ त्यति बेला पाउने भरण एउटै हो महाशय। सजीव वस्तुको जीवन जगत अनि चरण एउटै हो महाशय। गोरेटो एउटै हो सदैव उकाली ओराली गर्नुपर्छ लक्ष्यमा। गोरेटो एउटै हो सदैव उकाली ओराली गर्नुपर्छ लक्ष्यमा। दृष्टिकोण फरक नगर नदी पार गर्दा तरण एउटै हो महाशय। सजीव वस्तुको जीवन जगत अनि चरण एउटै हो महाशय। कमिला होस् मान्छे प्राणी सबैको मरण एउटै हो महाशय। रात्रिकालीन प्रहरमा तपाईँ हाम्रै मनमुटुको अगल बगल कार्यक्रम गजल पटलमा म राजेन्द्र खड्काको नमस्कार। प्रविधिमा खट्नुभएका मित्र खिमबहादुर ओलीसँगै रेडियो मौराखरा एफएम 106.5 मेगाहर्जबाट साहित्यको गजल विधामा निरन्तर कलम चलाइरहनुभएका अनि मानस पटल खियाइरहनुभएका स्रष्टाको साथै गजल प्रेमी श्रोताहरूको लागि आज एक साताको बसाइ पश्चात 17 अङ्कमा आइसकेको छु। 9:15 देखि 10 बजेसम्म करिबन 45 मिनट गजलीय शेरहरूमा सयर गर्नेछौँ। सँगसँगै सहयात्रा गरौँला। एकछिन निदरीलाई थाँती राख्नुहोस् है। गजल पटल प्रत्येक साताको आइतबार यही समयमा प्रसारण हुने गर्दछ। गजल विधालाई अँगाल्नुभएका स्रष्टाहरूलाई संरक्षण र यहाँहरूको रचना श्रोता सामु पुर्याउने र नयाँ स्रष्टाहरू उत्पादन गर्ने यस कार्यक्रमको उद्देश्य हो। गजल पटल रेडियो मौराखराद्वारा उत्पादित कार्यक्रम हो। रजनी छाइरहेको छ, कर्मशः रात अझ निष्पट्ट हुँदैछ। पक्का पनि धेरै सुत्ने तयारीमा हुनुहुन्छ होला, कति भविष्यको चिन्ता गर्दै हुनुहुन्छ होला। बर्सातले लगभग बिदा लिइसक्यो भनौँ। सजग रहनुहोला। अब कोरोनादेखि पक्कै पनि कोरोना विरुद्धको युद्ध मानवले जित्नेछ। आशाको किरण पनि छिट्टै क्षितिजमा छाउनेछ। रमाइलो छिनलाई सम्झँदै दिनहरू बिताउँ। करिब 45 मिनटसम्म तपाईँहरूले पठाउनुभएका गजलहरू वाचन गर्नेछु र आधुनिक गीत गजल सुनाउनेछु। यहाँहरूले आफैले रचना गरेको गजल पठाएर सहयोग गर्नुहोला। गजल कम्तीमा 4 शेरको रचना गर्नुहोला। अनलाइनमा www.radiomaurakharafm.com.np मा र फेसबुकमा रेडियो मौराखरा 106.5 मेगाहर्जको लाइक पेजबाट पनि सुनेर साथ दिनुहोला। अबदेखि कार्यक्रम गजल पटललाई पाकताउली रेडियो मौराखरा युट्युब च्यानलमा राख्नेछौँ। यहाँहरूले हेरेर साथ दिनुहोला। सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला। उक्त च्यानलबाट अन्य भिडियोहरू पनि अपलोड गर्नेछु। हामी रेडियो मौराखरा 106.5 मेगाहर्जको कार्यक्रम गजल पटलमा छौँ। म अब भने यहाँहरूका गजलतर्फ लाग्छु। आज धेरै साथीहरूले गजल पठाउनु भएको छ। मैले बिचमा चाहिँ अलिकति म व्यस्तताको कारण यहाँहरूको गजल पनि हेर्न पाएको छैन। म सरसर्ती यहाँहरूले पठाएका गजलहरू वाचन गर्नेछु। धेरै साथीहरूले गजल पठाउनु भएको छ। म सुरुमा वाचन गर्छु। जगत कोही राई हुनुहुन्छ, माङ्सेबुङ 6 इलामबाट पठाउनु भएको छ। सिरानी मुनि तस्बिर तिम्रो राखेर निदाएँ, सिरानी मुनि तस्बिर तिम्रो राखेर निदाएँ, सपनीमा नै मिलन होस् भोकेर निदाएँ, सपनीमा नै मिलन होस् भाकेर निदाएँ। जुरुक्क उठे सम्झे फेरि अँधेरी रातमा, जुरुक्क उठे सम्झेर फेरि अँधेरी रातमा, निदरी भित्रै बोलेर नाम डाकेर निदाएँ, सपनीमा नै मिलन होस् भाकेर निदाएँ। मनको बेग मनैले झेली विरह मुटुमा, मनको बेग मनैले झेली विरह मुटुमा, मायाको झिर तिमी नैतिर ताकेर निदाएँ, सपनीमा नै मिलन होस् भाकेर निदाएँ। कहिले कुन ठाउँमा भेटौँ चञ्चल हतार,
कहिले कुन ठाउँमा भेटौँ चञ्चल हतार, यादको तीव्र हावा झै बेग हाँकेर निदाएँ, सपनीमा नै मिलन होस् भागेर निदाएँ। अन्तिम शेर, सम्झेर रात बित्नै पो लाग्यो बिहान भयो कि, सम्झेर रात बित्नै पो लाग्यो बिहान भयो कि, अनेकौँ कुरा कलेजोनिर जाकेर निदाएँ, सपनीमा नै मिलन होस् भाकेर निदाएँ, सिरानी मुनि तस्बिर तिम्रो राखेर निदाएँ। हजुर जगत कोयु राई हुनुहुन्थ्यो, माङ्सेबुङ 6 इलामबाट। उहाँलाई धन्यवाद। आगामी अङ्कमा जोडिनुहोला। म कति पनि ढिला नगरेर अर्को गजल वाचन गर्छु। बखत कठायत हुनुहुन्छ, विशाला दैलेखबाट पठाउनु भएको छ उहाँले। एक दशक खाडीमा बित्यो तर पैसा कमाउन सकिन, एक दशक खाडीमा बित्यो तर पैसा कमाउन सकिन, माफ गर बाबाआमा मैले तिमीलाई हँसाउन सकिन, माफ गर बाबाआमा मैले तिमीलाई हँसाउन सकिन। मासिक लाखौँ रकम घर पठाउँछन् रे मेरा साथीले, मासिक लाखौँ रकम घर पठाउँछन् रे मेरा साथीले, तर मैले मासिक 10,000 पनि पठाउन सकिन, माफ गर बाबाआमा मैले तिमीलाई हँसाउन सकिन। भ्रष्टाचार गरी रातारात महल ठट्याउँछन् कसैले, भ्रष्टाचार गरी रातारात महल ठड्याउँछन् कसैले, मैले मेहनतको सानो झुपडी पनि बनाउन सकिन, माफ गर बाबाआमा मैले तिमीलाई हँसाउन सकिन। रगत पसिना बेच्दै रात दिन नभनी सधैँ दुःख गरेँ, रगत पसिना बेच्दै रात दिन नभनी सधैँ दुःख गरेँ, जति गरे पनि ऋणको पोको कहिल्यै फुकाउन सकिन, माफ गर बाबाआमा मैले तिमीलाई हँसाउन सकिन। अन्तिम शेर, हर दिन काम गर्दा लुछुप्पै भिजो यो शरीर पसिनाले, हर दिन काम गर्दा लुछुप्पै भिजो यो शरीर पसिनाले, तर कहिल्यै मैले पसिनाको राम्रो मूल्य पाउन सकिन, माफ गर बाबाआमा मैले तिमीलाई हँसाउन सकिन। एक दशक खाडीमा बित्यो तर पैसा कमाउन सकिन। हजुर बखत कठायत हुनुहुन्थ्यो, विशाला दैलेखबाट निरन्तर अङ्कमा जोडिरहनु भएको छ, उहाँलाई धन्यवाद। जोडिरहनुहोला। अब भने म अर्को गजल वाचन गर्छु। नारायण नगरपालिका 3 दैलेखबाट इन्द्र आचार्यले पठाउनु भएको छ। केही साथीहरूको गजलमा चाहिँ अलिअलि दोष छ भनेर साथीहरूले कमेन्टमा रिप्लाई पनि दिनुभएको छ। यहाँहरूले सकभर सच्याउने प्रयास गर्नुहोला। म उहाँको गजल वाचन गर्छु। ठुलो भाइरस महामारी बनेर विश्वमा आइस कोरोना, ठुलो भाइरस महामारी बनेर विश्वमा आइस कोरोना, परदेशमा बाबा आमाको काख पनि छुटाइस कोरोना, परदेशमा बाबा आमाको काख पनि छुट्याइस कोरोना। एउटा देशमा मात्र भए पो सीमाभित्र रहन्थिस् त, एउटा देशमा मात्र भए सीमाभित्र रहन्थिस् त, नाका नाका हुँदै विश्व फैलिएर 27 कोरोना, परदेशमा बाबा आमाको काख पनि छुटाइस कोरोना। न त कुनै युद्ध न कुनै लडाईँ न कुनै सम्झौता बिना, न त कुनै युद्ध न कुनै लडाईँ न कुनै सम्झौता बिना, मैदानमा सातेर पारी भोक्कै 27 कोरोना, परदेशमा बाबा आमाको काख पनि छुटाइस कोरोना। अन्तिम शेर, बिचरा कुर्सीकै बारेमा सोचिरहने नेताजीहरू, बिचरा कुर्सीकै बारेमा सोचिरहने नेताजीहरूलाई पनि आफ्नो औकात देखाइस कोरोना, परदेशमा बाबा आमाको काख पनि छुटाइस कोरोना, ठुलो भाइरस महामारी बनेर विश्वमा आइस कोरोना। हजुर इन्द्र आचार्य हुनुहुन्थ्यो, नारायण नगरपालिका 3 दैलेखबाट, उहाँलाई धन्यवाद। अब म एउटा गजल वाचन गर्छु, त्यसपछि गजल गीत सुन्छौँ हामी। उहाँ हुनुहुन्छ सहयात्री रबिन कुलुङ हुनुहुन्छ, सिलिचोङ माङतेवा सङ्खुवा सभाबाट पठाउनु भएको छ। म उहाँको गजल वाचन गर्छु। बाहिरी हाँसो भित्री बोकी रोदन बाँच्न मुस्किल भयो, बाहिरी हाँसो भित्री बोकी रोदन बाँच्न मुस्किल भयो, मुनालाई मात्र थाहा छ गुमाए मदन बाँच्न मुस्किल भयो, मुनालाई मात्र थाहा छ गुमाए मदन बाँच्न मुस्किल भयो। प्रिय तिम्रो प्रेमको प्रस्ताव अस्वीकार गर्न सकिनँ मैले, प्रिय तिम्रो प्रेमको प्रस्ताव अस्वीकार गर्न सकिनँ मैले, सङ्घर्ष जिन्दगी बाँधिएपछि विवाह बन्धन बाँच्न मुस्किल भयो,
मुनालाई मात्र थाहा छ गुमाए मदन बाँच्न मुस्किल भयो। बाँच्नको लागि अरूको भर पर्नु उचित हुन्न भन्न सक्दिनँ म। बाँच्नको लागि अरूको भर पर्नु उचित हुन्न भन्न सक्दिनँ म। निर्णय हुन्छ अन्तिम अरूभन्दा उम्दा नबनाई तनमन बाँच्न मुस्किल भयो। मुनालाई मात्र थाहा छ गुमाए मदन बाँच्न मुस्किल भयो। कस्तो दुनियाँ माया बिना असम्भव रहेछ सर्वत्र पनि। कस्तो दुनियाँ माया बिना असम्भव रहेछ सर्वत्र र पनि। आत्मरक्षा साथसाथै द्रोणसको नछाडी गर्दन बाँच्न मुस्किल भयो। मुनालाई मात्र थाहा छ गुमाए मदन बाँच्न मुस्किल भयो। अन्तिम शेर। अडिएको छ दुनियाँ प्रेम र मित्रताको बन्धन कसी सारा। अडिएको छ दुनियाँ प्रेम र मित्रताको बन्धन कसी सारा। अधुरो यात्रा हुनेछ आखिर ठाउँ ठाउँमा नउदाए जनार्दन बाँच्न मुस्किल भयो। बाहिरी हाँसो भित्री बोकी रोदन बाँच्न मुस्किल भयो। मुनालाई मात्र थाहा छ गुमाए मदन बाँच्न मुस्किल भयो। हजुर सहयात्री रबिन कुलुङ हुनुहुन्छ सिलिचोङ माङतेवा सङ्खुवा सभाबाट, उहाँलाई धन्यवाद। अब भने म फेरि पनि साथीहरूका गजल वाचन गर्छु। बटुवाको पहिले नाम भन्छु म। सर्जन भुल हुनुहुन्छ अछाम, हाल काठमाडौँ हुनुहुन्छ उहाँ। बटुवाको तिहारमा पनि बाटोमा बास हुन्छ। बटुवाको तिहारमा पनि बाटोमा बास हुन्छ। मात्र उसको टेक्ने धरती ओढ्ने आकाश हुन्छ। मात्र उसको टेक्ने धरती ओढ्ने आकाश हुन्छ। किन स्वार्थीले गला थिच्छ आफूभन्दा सानोको। किन स्वार्थीले गला थिच्छ आफूभन्दा सानोको। यो धरतीमा सानो ठुलो सबैको बाँच्ने सास हुन्छ। मात्र उसको टेक्ने धरती ओढ्ने आकाश हुन्छ। बजेट भ्रष्टाचारीले कुम्ल्याउँछ हरेक ठाउँ ठाउँमा। बजेट भ्रष्टाचारीले कुम्ल्याउँछ हरेक ठाउँ ठाउँमा। अनि कसरी सुख शान्ति समृद्धिको आभास हुन्छ। मात्र उसको टेक्ने धरती ओढ्ने आकाश हुन्छ। जसले मलाई औधी घृणा गर्छ माया पराईलाई। जसले मलाई औधी घृणा गर्छ माया पराईलाई। अचम्म मलाई त्यही मान्छेको माया खास हुन्छ। मात्र उसको टेक्ने धरती ओढ्ने आकाश हुन्छ। अन्तिम शेर। यदि यो पृथ्वीमा सबै प्राणी मिलेर बस्दैनौँ भने। यदि यो पृथ्वीमा सबै प्राणी मिलेर बस्दैनौँ भने भगवान भन्छन् पुरै पृथ्वीको एक दिन नाश हुन्छ। मात्र उसको टेक्ने धरती ओढ्ने आकाश हुन्छ। बटुवाको तिहारमा पनि बाटोमा बास हुन्छ। हजुर सर्जन भुल हुनुहुन्थ्यो अछाम जिल्ला, हाल चाहिँ काठमाडौँ हुनुहुन्छ उहाँ, धन्यवाद। आगामी अङ्कमा जोडिनुहोला। म फेरि अविलम्ब अर्को गजल वाचन गर्छु। सर्जन भुल अछामको वाचन गरिसकेका छु मैले। अब भने म भूपाल राउत सानीभेरी गाउँपालिका 7 सहरे रुकुम पश्चिमबाट पठाउनु भएको छ। गर्न त म पनि हरेक दिन गुलामी गर्छु। गर्न त म पनि हरेक दिन गुलामी गर्छु। पाल्नको लागि आमा छिन् गुलामी गर्छु। पाल्नको लागि आमा छिन् गुलामी गर्छु। कहिले घन हान्नुपर्छ कहिले गोबर सोर्छु। कहिले घन हान्नुपर्छ कहिले गोबर सोर्छु। नमानी लाज र नमानी घिन गुलामी गर्छु। पाल्नको लागि आमा छिन् गुलामी गर्छु। पढी लेखी आजसम्म केही प्रगति छैन। पढी लेखी आजसम्म केही प्रगति छैन। रहेर सधैँ साहुहरूको अधीन गुलामी गर्छु। पाल्नको लागि आमा छिन् गुलामी गर्छु। साँझ सुत्छु धेरै सपनाहरू बुनेर मनमा अनि। साँझ सुत्छु धेरै सपनाहरू बुनेर मनमा अनि। बिहान सम्झन्छु र साहुको ऋण गुलामी गर्छु। पाल्नको लागि आमा छिन् गुलामी गर्छु। अन्तिम शेर। भोलि मेरो पनि सुखका दिनहरू आउनेछन्। भोलि मेरा पनि सुखका दिनहरू आउनेछन्। नभन्नुहोस् मलाई चरित्रहीन गुलामी गर्छु। पाल्नको लागि आमा छिन् गुलामी गर्छु। गर्न त म पनि हरेक दिन गुलामी गर्छु। हजुर भूपाल राउत हुनुहुन्थ्यो सानीभेरी गाउँपालिका 7 सहरे रुकुम पश्चिमबाट, धन्यवाद। आगामी अङ्कमा जोडिनुहोला। अब म भने हुकम पुन मगर विकट हुनुहुन्छ सानीभेरी गाउँपालिका 7 रुकुम पश्चिम, हाल मुसिकोटदेखि,
उहाँको गजल वाचन गर्छु। तिर्नै नसके मायामा कर हुन सक्छ, तिर्नै नसके मायामा कर हुन सक्छ, घरजम गरी सँगै बस्ने रहर हुन सक्छ, घरजम गरी सँगै बस्ने रहर हुन सक्छ। एक अर्काको मन हामीले बुझ्दै गएमा, एक अर्काको मन हामीले बुझ्दै गएमा, तिम्रो मलाई मेरो तिमीलाई भर हुन सक्छ, घरजम गरी सँगै बस्ने रहर हुन सक्छ। पीर चिन्ता नलिनु तिमी यहाँ केही हुँदैन, पीर चिन्ता नलिनु तिमी यहाँ केही हुँदैन, भित्री मनमा शङ्का कतै डर हुन सक्छ, घरजम गरी सँगै बस्ने रहर हुन सक्छ। सपना देख्यौँ तिम्रो र मेरो सङ्घर्ष यहाँ, सपना देखौँ तिम्रो र मेरो सङ्घर्षमै यहाँ, मुटुभित्र ठुला ठुला सुन्दर घर हुन सक्छ, घरजम गरी सँगै बस्ने रहर हुन सक्छ। अन्तिम शेर। तिमी मेरो म तिम्रो अब पक्का भएपछि, तिमी मेरो म तिम्रो अब पक्का भएपछि, तिम्रो नामको पछाडि मेरो थर हुन सक्छ, घरजम गरी सँगै बस्ने रहर हुन सक्छ, तिर्नै नसके मायामा कर हुन सक्छ। हजुर हुकम पुन मगर विकट हुनुहुन्थ्यो सानीभेरी गाउँपालिका 7 रुकुम पश्चिम, हाल मुसिकोटदेखि। उहाँलाई पनि धन्यवाद। म अब फेरि अर्को गजल वाचन गर्छु। उहाँ हुनुहुन्छ नितेश भनेर नाम लेख्नु भएको छ। उहाँको गजल वाचन गर्छु म। फुल फुल्दा भमराको गस्ती किन हुन्छ, फुल फुल्दा भमराको गस्ती किन हुन्छ, कतै धनी कतै गरिब बस्ती किन हुन्छ, कतै धनी कतै गरिब बस्ती किन हुन्छ। माया त गर्नुपर्छ धोका दिनेलाई होइन, माया त गर्नुपर्छ धोका दिनेलाई होइन, त्यही मायालाई लत्याएर मस्ती किन हुन्छ, कतै धनी कतै गरिब बस्ती किन हुन्छ। गरिब भए नि धनी भए नि मान्छे बराबरी, गरिब भए नि धनी भए नि मान्छे बराबरी, गरिब र धनी बीच स्वस्ति किन हुन्छ, कतै धनी कतै गरिब बस्ती किन हुन्छ। फुल फुल्दा भमराको गस्ती किन हुन्छ। अन्तिम शेर। माया लगाउन त मन मिल्नुपर्छ, माया लगाउन त मन मिल्नुपर्छ, तर आजभोलि जबरजस्ती किन हुन्छ, कतै धनी कतै गरिब बस्ती किन हुन्छ, फुल फुल्दा भमराको गस्ती किन हुन्छ। हजुर नितेश भनेर नाम लेख्नु भएको छ। उहाँले पठाउनु भएको थियो, ठेगाना आएको छैन यता। आगामी दिनमा यहाँले ठेगाना लेख्नुहोला। अब म अर्को गजल वाचन गर्छु। सुनाखरीबाट पठाउनु भएको छ निर्मला आचार्यले। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा खोटाङ भनेर लेख्नु भएको छ। उहाँको गजल वाचन गर्छु म। छोरीको जस्तो भाग्य अरूको हुँदैन झै लागिरहेछ, छोरीको जस्तो भाग्य अरूको हुँदैन झै लागिरहेछ, दुईटा घर हुन्छन् आफ्नो हुँदैनन् मन सम्झाइरहेछ, दुईटा घर हुन्छन् आफ्नो हुँदैनन् मन सम्झाइरहेछ। म हरपल प्रयास गरिरहन्छु दुवै मेरो घर हुन् भन्नलाई, म हरपल प्रयास गरिरहन्छु दुवै मेरा घर हुन् भन्नलाई, हुँदैन रे आफ्नो भन्न दुवै समाज भन्छ मुटु खाइरहेछ, दुईटा घर हुन्छन् आफ्ना हुँदैनन् मन सम्झाइरहेछ। जन्मघर माइतीको हो पराई घर श्रीमानको मर्जी चल्छ, जन्मघर माइतीको हो पराई घर श्रीमानको मर्जी चल्छ, हामी नारीहरूको घर आँसुको ढिक्काले सधैँ बगाइरहेछ, दुईटा घर हुन्छन् आफ्नो हुँदैनन् मन सम्झाइरहेछ। 9 महिना गर्भधारण होइन बरु प्यास मेटाउन सहयोग गर्छ, 9 महिना गर्भधारण होइन बरु प्यास मेटाउन सहयोग गर्छ, अफसोस नाम र थर उसको बढ्छ आमाले बढाइरहेछ, दुईटा घर हुन्छन् आफ्नो हुँदैनन् मन सम्झाइरहेछ। अन्तिम शेर। खै कहिले बुझ्ला यो दुनियाँले समानताको अर्थ पनि कुन्नी, खै कहिले बुझ्ला यो दुनियाँले समानताको अर्थ पनि कुन्नी, व्यवहारमा होइन केवल मुखले त समानता सधैँ नै बनाइरहेछ, दुईटा घर हुन्छन् आफ्नो हुँदैनन् मन सम्झाइरहेछ, छोरीको जस्तो भाग्य अरूको हुँदैन झै लागिरहेछ।
हजुर सुनाखरीबाट निर्मला आचार्यले पठाउनु भएको थियो, उहाँलाई धन्यवाद। आगामी अङ्कमा जोडिनुहोला। अब एउटा गजल वाचन गर्छु, त्यसपछि फेरि गजल गीत सुनौँला। उहाँ हुनुहुन्छ रमेश खड्का, उल्लास हुनुहुन्छ सानीभेरी गाउँपालिका 10 अरमा रुकुम पश्चिमबाट पठाउनु भएको छ। जलाउनुहुन्न कोमल मन त्यसै खरानी बनाउनुहुन्न, जलाउनुहुन्न कोमल मन त्यसै खरानी बनाउनुहुन्न, गजबको दिललाई भाला रोपी निशानी बनाउनुहुन्न, गजबको दिललाई भाला रोपी निशानी बनाउनुहुन्न। जस्तो गर्छौँ उस्तै पाउँछौँ भन्ने सिद्धान्तमा हिँडौँ, जस्तो गर्छौँ उस्तै पाउँछौँ भन्ने सिद्धान्तमा हिँडौँ, अमृत बनाऊ सकेसम्म जहर जिन्दगानी बनाउनुहुन्न, गजबको दिललाई भाला रोपी निशानी बनाउनुहुन्न। रातिमा आउँछन् आकाशमा जुन तपाईँ दिउँसै खोज्नुहुन्छ, रातिमा आउँछन् आकाशमा जुन तपाईँ दिउँसै खोज्नुहुन्छ, यसरी नबुझी छिट्टै अत्तालिने बानी बनाउनुहुन्न, गजबको दिललाई भाला रोपी निशानी बनाउनुहुन्न। अन्तिम शेर, अरूलाई सधैँ दुःख पीडा मात्रै छड्नुहुन्छ, अरूलाई सधैँ दुःख पीडा मात्रै छड्नुहुन्छ, गलत नियत बोकेर आफ्नो गलत कहानी बनाउनुहुन्न, गजबको दिललाई भाला रोपी निशानी बनाउनुहुन्न, जलाउनुहुन्न कोमल मन त्यसै खरानी बनाउनुहुन्न। हजुर रमेश खड्का उल्लास हुनुहुन्छ सानीभेरी गाउँपालिका 10 अरमा रुकुम पश्चिमबाट। आज निकै स्टुडियोमा गरिम भइरहेछ, यहाँहरूले गजल गीत सुन्दै गर्नुहोस्, म भने एकैछिन शीतलता तापेर आउँछु है। हजुर यो गजल गीत सुनायौँ। यहाँहरूलाई फेरि पनि कार्यक्रम गजल पटलमा स्वागत गर्छु। रेडियो मौराखरा एफएम 106.5 मेगाहर्जबाट सानीभेरी गाउँपालिका सिमलीबाट बोलिरहेका छौँ हामी। र धेरै साथीहरूले फेसबुकमा लाइभ हेर्नु भएको छ, उहाँको समय भएछ भने वाचन गरिदिनेछु नामहरू। र मैले चाहिँ 16 अङ्कलाई अलिकति आफ्नै कार्यव्यस्तताको कारणले युट्युबमा राख्न पाएको छैन, म छिट्टै राख्नेछु, यहाँहरूले प्रतीक्षा गर्नुहोला। र यति बेला भने म पवन ओलीले पठाउनु भएको छ गजल, उहाँको गजल वाचन गर्ने अनुमति चाहन्छु। चौरजारी नगरपालिकाबाट पठाउनु भएको छ उहाँले। उहाँको गजलभन्दा अगाडि म ओख्रेनी रेडियो साहित्यिक प्रेमी लेखक युवराज पौडेलले पठाउनु भएको छ, त्यो गजल वाचन गर्छु। अनगिन्ती छन् प्रेममा खातका कुरा नगर, अनगिन्ती छन् प्रेममा खातका कुरा नगर, जिन्दगी नै पछुताउने बातका कुरा नगर, जिन्दगी नै पछुताउने बातका कुरा नगर। मद्दत नै गर्ने सक्दिनौ त दुःख किन दिऊ, मद्दत नै गर्न सक्दिनौ त दुःख किन दिऊ, जरो जस्तै खोदेपछि जातका कुरा नगर, जिन्दगी नै पछुताउने बातका कुरा नगर। कालो बादल फाटेर घाम लाग्ला सोचेको थिएँ, कालो बादल फाटेर घाम लाग्ला सोचेको थिएँ, जुन अस्ताए पूर्णिमाको रातको कुरा नगर, जिन्दगी नै पछुताउने बातको कुरा नगर। हाँसो खोसेर के भयो र आँसु एक्लै पिउँछु, हाँसो खोसेर के भयो र आँसु एक्लै पिउँछु, भिडमा पुग्दा धकेल्ने हातको कुरा नगर, जिन्दगी नै पछुताउने बातका कुरा नगर। अन्तिम शेर, धनी गरिब सानो ठुलो छानेको त थिएन है, धनी गरिब सानो ठुलो छानेको त थिएन है, सम्बन्ध नै छुटाएसी जातका कुरा नगर, जिन्दगी नै पछुताउने बातका कुरा नगर, अनगन्ती छन् प्रेममा खातका कुरा नगर। हजुर ओख्रेनी रेडियो साहित्यिक प्रेमी लेखक युवराज पौडेलले पठाउनु भएको थियो, वाइआरपी लेख्नु भएको छ। जात जात दुई ठाउँमा दोहोऱ्याउनु भएको रहेछ, आगामी दिनमा ख्याल गर्नुहोला। अहिलेलाई भने म उहाँको गजलबाट बिदा लिन्छु। र अब भने म शीतल निश्चल हुनुहुन्छ गोर्खाबाट पठाउनु भएको छ, उहाँको गजल वाचन गर्छु। उहाँले यस्तो लेख्नु भएको छ गजल, म मरेपछि मेरो लासमा राष्ट्रिय झन्डा उडाइयोस्, म मरेपछि
लासमा राष्ट्रिय झण्डा उडाइयोस्, तुलसी पत्ता अबिर केसरी फुलको माला चढाइयोस्, तुलसी पत्ता अबिर केसरी फुलको माला चढाइयोस्। मरेर अमर हुन पाऊँ यसरी आफ्नै राष्ट्रको माटोमा, मरेर अमर हुन पाऊँ यसरी आफ्नै राष्ट्रको माटोमा, पवित्र चिता रक्तचन्दन अनि तुलसीमा जल्न पाइयोस्, तुलसी पत्ता अबिर केसरी फुलको माला चढाइयोस्। जब लास चितामा चढ्दा घेरेर सबले संवेदनामा मेरो, जब लास चितामा चढ्दा घेरेर सबले संवेदनामा मेरो, दुःखको बेला सम्झेर मलाई सबको शिर झुकाइयोस्, तुलसी पत्ता अबिर केसरी फुलको माला चढाइयोस्। रहँला स्वर्ग माया सबको रहे कहाँ पुग्ला र नरकमा, रहँला स्वर्ग माया सबको रहे कहाँ पुग्ला र नरकमा, जनसागर उर्ली मेरो बन्धन सबै छेन भरमै जलाइयोस्, तुलसी पत्ता अबिर केसरी फुलको माला चढाइयोस्। बिर्सेर सबै नभुल्नु सम्झना भुलेको छैन कसैको याद, बिर्सेर सबै नभुल्नु सम्झना भुलेको छैन कसैको याद, सबैको आत्मामा मेरो तस्बिरहरू यसरी सजाइयोस्, तुलसी पत्ता अबिर केसरी फुलको माला चढाइयोस्। म मरेपछि मेरो लासमा राष्ट्रिय झण्डा उडाइयोस्। हजुर शीतल निश्चल गोर्खाबाट पठाउनु भएको थियो। अब समय सकिसकेको छ, धेरै साथीहरूका गजल बाँकी छन् र अब बिदाबारी हुनुपर्छ। यहाँहरूका गजलहरू जसका आज वाचन गरेन म अर्को अङ्कमा वाचन गर्नेछु। र आज धेरै साथीहरूले लाइभ सुनिरहनु भएको छ। शिवकुमार रोका मगर हुनुहुन्छ, त्यसै गरी रामप्रसाद खड्का, कमल बोहरा छेत्रीले पनि सुनिरहनु भएको छ, कमल डाङ्गीले सुनिरहनु भएको छ, जगत कोयु राहीले इलाम माङसेबुङबाट सुनिरहनु भएको छ, उहाँको गजल पनि वाचन गरेँ मैले। डिसी देउराम डिसीले पनि प्रवासबाट सुन्दैछु भन्नुभएको छ, त्यसै गरी पवन सर्गमोली सुन्दैछु सर भन्नुभएको छ। यहाँको गजल वाचन गर्ने भन्दै समय अपुग भयो, माफ गर्नुहोला। त्यसै गरी सम्मर सज्जन सम्मर हुनुहुन्छ, उहाँले गजल पनि पठाउनु भएको छ। अब के गर्ने, उहाँको गजल वाचन गर्ने समय छैन, म आगामी अर्को अङ्कमा सुनाउने छु। त्यसै गरी राजन डागी हुनुहुन्छ, उहाँले पनि म सुन्दैछु भनेर लेख्नु भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी राजु बोहरा राजु गीता हुनुहुन्छ, नमस्ते सम्पूर्ण गजलकार मित्रहरूलाई भन्नुभएको छ, धन्यवाद। त्यस्तै गरी कमल केएम हुनुहुन्छ, झापाबाट सुन्दैछु, घर मेरो सानीफेरि 9 मगर राग्जा हो भनेर भन्नुभएको छ। कमेन्ट गर्ने सुन्ने साथीहरूलाई धन्यवाद। कार्यक्रममा कुनै त्रुटि भयो होला यहाँले माफ गरिदिनु होला। यहाँहरूसँग रात्रिकालीन प्रहरमा गजल पटलमा सैर गर्दा गर्दै साङ्गीतिक गजलमा मन्त्रमुग्ध बनाउँदा बनाउँदै यहाँहरूले पठाएका गजलहरू वाचन गर्दा गर्दै निर्धारित समय सकिएको छ। फेरि अर्को साता 18 अङ्कमा सैर गरौँला। सुनेर साथ दिनुभयो सबैलाई धन्यवाद। फेसबुक लाइभ हेरेर साथ दिनुभयो, कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो, सेयर गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद। त्यसै गरी प्राविधिक मित्र खिमबहादुर ओलीलाई पनि धन्यवाद दिँदै आजको गजल पटलको गजलीय बसाइबाट छुट्टिन्छु। अर्को साता भेटौँला। नमस्कार, शुभ साता।